सबभन्दा पहिला त म कमरेड पोस्ट बहादुर बोगटी प्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु पार्टीको तर्फबाट एकचोटि फेरि। हामीले 8 वर्षदेखि लगातार कमरेड पोस्ट बहादुर बोगटीको जीवनी बारे, उहाँको पार्टी आन्दोलन र देशमा गरेको राजनैतिक योगदान बारे, उहाँको चरित्र र कार्यशैली बारे चर्चा गर्दै आएका छौँ। उहाँ एकजना हाम्रो पार्टीको वरिष्ठ नेता मध्ये हुनुहुन्थ्यो र उहाँको भूमिका पार्टीमा सिधा, स्पष्ट र खुला ढङ्गले छलफल गर्दै नेताहरूको बीचमा राम्रो समन्वय गर्ने, जनतासँग चाहिँ घुलमिल सजिलै हुन सक्ने, सबै खालका प्रवृत्तिहरूको बीचमा राम्रो कोअर्डिनेसन गर्न सक्ने, सिधा सरल व्यक्तित्वका धनी हुनुहुन्थ्यो। जनयुद्धको बेलामा शान्ति सम्झौता पछि पार्टी एकताको क्रममा पनि उहाँको भूमिका धेरै महत्त्वपूर्ण थियो र उहाँको असामयिक निधनले पार्टीलाई ठुलो क्षति पुगेको कुरा हामीले गर्दै आएका छौँ र हामीले हरेक वर्ष उहाँलाई स्मरण गर्दा उहाँको विचार, उहाँको चरित्र, उहाँको समर्पण, त्याग, तपस्याबाट प्रेरणा लिने कुरा भन्दै आएका छौँ। उहाँलाई स्मरण गर्नु, उहाँलाई सम्मान गर्नुको अर्थ हामीले पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाउने, विचारलाई क्रान्तिकारी विचारको रूपमा अझ विकसित र परिमार्जन गर्ने, आपसी पार्टीभित्रको सम्बन्धलाई सहज, स्वाभाविक, पारदर्शी बनाउने जस्ता गुणहरू हामी सबैले सिक्नुपर्ने गुणहरू हुन्। हामीले यो कुरा पनि प्रत्येक वर्ष भन्दै पनि आएका छौँ। आज त्यति बेला जति बेला हामी यो पार्टीलाई वैचारिक ढङ्गले पनि अझ विकसित, परिमार्जित र स्पष्ट गर्नुपर्ने आवश्यकता खड्किएको छ। हामीले 8औं राष्ट्रिय महाधिवेशनमा धेरै चर्चा गऱ्यौँ र अझै यो पार्टीलाई वैचारिक ढङ्गले अझ चाहिँ परिमार्जित गर्न आवश्यक छ पनि हामीले भनेका छौँ। त्यसको निम्ति हामीले छिटै पार्टीभित्र पर्याप्त वैचारिक छलफल, अध्ययन, चिन्तन, मनन, बहस सबै गरेर एउटा अर्को अधिवेशन मार्फत हामी अझ माथि जानुपर्छ भन्ने सङ्कल्प पनि हामीले गरेका छौँ। आज कमरेड पोस्ट बहादुर बोगटीलाई स्मरण गर्दै गर्दा हामीले यो विचारको पक्षमा चाहिँ बढी ध्यान दिन जरुरी छ भन्ने म ठान्दछु। दोस्रो, हाम्रो पार्टीको कार्यशैलीमा पार्टीभित्रका सम्बन्धहरूलाई सहज बनाउने कुरामा र जनसम्बन्धलाई पनि घनिष्ठ बनाउने कुरामा पनि हामीले कमरेड पोस्ट बहादुर बोगटीको जीवनबाट, उहाँको व्यवहारबाट सिक्नुपर्नेछ। आज त्यति बेला जति बेला हामी पार्टीलाई रूपान्तरण गर्नुपर्ने, पार्टीभित्र देखा परेका समस्याहरूलाई समाधान गर्ने कुरा गर्छौँ भने हामीले कमरेड पोस्ट बहादुर बोगटीबाट यो पक्षमा पनि सिक्नु छ र आफूलाई त्यसअनुसार बदल्ने सङ्कल्प गर्नु छ। मैले कमरेड पोस्ट बहादुर बोगटी प्रति यो कुरामा सबैको ध्यान आकर्षित गराउन चाहन्छु। हामी ठुलो सङ्घर्ष र बलिदानपछि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, एउटा समावेशी, समानुपातिक मान्यता र धर्मनिरपेक्षताको एउटा नयाँ युगमा प्रवेश त गरेका छौँ र हामीले समाजवादतिरको यात्रा आरम्भ गर्ने कुरा पनि गरेका छौँ। त्यसको निम्ति कम्युनिस्टहरूको बीचमा पार्टीभित्र राम्रो एकताको आवश्यकता छ, राम्रो दृढताको पनि आवश्यकता छ र व्यवहारमा सङ्घर्षलाई निरन्तर अगाडि बढाउने हामी निरन्तर क्रान्तिका पक्षधर पनि हौँ। हाम्रो पार्टी मात्रै वैचारिक ढङ्गले त्यस्तो पार्टी हो जसले क्रान्तिलाई निरन्तरताको कुरा गर्छ, विचारलाई विकास, परिमार्जन र स्पष्टताको निम्ति सङ्घर्षको कुरा गर्दछ र समाजवादको यात्रा सुरु गर्नको निम्ति केही विषयहरूमा चाहिँ नयाँ ढङ्गले जानुपर्छ भनेर जनतालाई अपिल पनि गर्दै आएको छ। हामी भर्खरै स्थानीय तहको निर्वाचन सकेर अब प्रादेशिक र सङ्घीय निर्वाचनको सङ्घारमा छौँ। स्थानीय तहको निर्वाचनका अनुभवहरू, गठबन्धनभित्रका अनुभवहरू, आफ्नै पार्टीभित्रका अनुभवहरूबाट पनि शिक्षा लिएर प्रदेश र सङ्घको निर्वाचनमा सकेसम्म सन्तुलित, स्पष्ट, पारदर्शी र एकताबद्ध ढङ्गले यो ब्याटल, यो पनि एउटा ब्याटल नै हो, यो ब्याटल जित्न
हामीले चाहिँ अनुशासित ढङ्गले पहल गर्न जरुरी छ। अहिले हाम्रो पार्टी केन्द्र, हाम्रो पदाधिकारीका बैठक जो चलिराखेका छन् त्यसमा हाम्रो ध्यान स्थानीय तहको निर्वाचनबाट गठबन्धन भित्रको सन्दर्भमा पनि शिक्षा लिने कुरा र पार्टी भित्रको सन्दर्भमा पनि शिक्षा लिएर यो ब्याटलमा हामीले आफूलाई एउटा फौजको रूपमा अगाडि बढाउने भनेर त्यो प्रयास गरिराखेका छौँ। आज कमरेड पोस्टबहादुर बोगटीलाई स्मृतिमा ल्याउँदै गर्दा र उहाँको बाट शिक्षा लिने कुरा गर्दा यो विषयमा हामी सबैको ध्यान जान जरुरी छ। हामी सबैलाई के थाहा भएको कुरा हो भने यदि माओवादी आन्दोलन र क्रान्तिकारी कम्युनिस्टहरूको प्रयास नभएको भए देश आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जान पनि सम्भव थिएन, समावेशी समानुपातिक लोकतन्त्र पनि सम्भव थिएन। यो कुरा मलाई लाग्छ नेपालको राजनीति र नेपालको इतिहासमा एउटा स्थापित यस्तो सत्य हो जसलाई जतिसुकै नकार्न खोजिए पनि इतिहासले यसलाई स्वीकार गर्दैन। तथ्य यही हो, माओवादी आन्दोलनको जगमा निर्मित जनआन्दोलन, जनयुद्ध र जनआन्दोलनको समायोजनबाट मात्रै यो सम्भव भएको हो। मुख्यतः माओवादी आन्दोलन, माओवादी जनयुद्ध, यो सत्य हो। र के कुरा पनि सत्य हो भने माओवादी पार्टी कमजोर भयो भने र माओवादी र जनताको सम्बन्ध सुदृढ सुमधुर हुन सकेन भने कुनै पनि बेला त्यत्रो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि उल्ट्याउने षड्यन्त्र हुन सक्छ। हामीले त्यो कुरा पनि गत साल अनुभव गर्यौं। गत साल हामीले अनुभव गर्यौं। बडो तीतो, बडो नमिठो, एउटा विडम्बनायुक्त हामीले एउटा सपना देखेर वाम आन्दोलनलाई एकताबद्ध गर्ने र त्यो मार्फत राष्ट्रिय सहमति, राजनैतिक स्थायित्व र समाजवादको महान यात्रा सुरु गर्ने भनेर देखेको सपना त्यो पूरा हुन सकेन। वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन भित्रैको एउटा पूर्वाग्रही भनौं, व्यक्तिवादी, अराजकतावादी, असाध्य आत्मकेन्द्रित प्रवृत्तिका कारणले देश झन्डै झन्डै पोहोर साल दुर्घटनामा जाने खतरा पैदा भएको थियो। माओवादी पार्टी र हामीहरूकै जोडबलले त्यो विघटन र प्रतिगमनको प्रवृत्तिलाई सफल हुन दिइएन। यो कुरा पनि अर्को सत्य हो। त्यसकारण यो परिवर्तन ल्याउन पनि र यो परिवर्तनको रक्षा गर्न र यसलाई अगाडि बढाउन पनि माओवादी पार्टी चाहिँ बलियो हुन जरुरी छ। माओवादी पार्टी कमजोर भयो अब भन्ने दिन चाहिँ परिवर्तनको रक्षा गर्न धेरै गाह्रो पर्छ। त्यसकारण आज कमरेड पोस्टबहादुर बोगटीलाई सम्झिँदै गर्दा, उहाँलाई सम्मान गर्दै गर्दा हामी सबैले गर्नुपर्ने प्रण के हो भने यो हामी सबैको निम्ति ती महान शहीदहरू, सबै बेपत्ता योद्धाहरू, सबै घाइते अपाङ्गहरू र सबैको सपना भनेको चाहिँ यो पार्टी बलियो हुनुपर्छ र परिवर्तनको रक्षा हुनुपर्छ र त्यो परिवर्तन अझै समाजवादतिरको यात्राको आधार बन्नुपर्दछ भन्ने कुरा नै मुख्य कुरा हो। मैले के देख्छु भने यो पार्टी फेरि एकचोटि राम्रो रिभाइभ हुने पुरै सम्भावना छ। माओवादी पार्टी जनतामा अहिले स्थानीय तहको निर्वाचनबाट एउटा सन्देश के हो भने जनता चाहिँ अहिले पनि माओवादी पार्टीको हातमा नै देशको चाबी चाहिँ दिन चाहन्छन्। देशको राजनीति कता लैजाने भन्ने कुराको फैसला माओवादीले गरोस् भन्ने चाहना छ जनताको भन्ने कुरा प्रष्ट देखिएको छ। हामी माओवादी नेता कार्यकर्ताहरू जो यो बीचमा जति मेहनत गर्नुपर्ने, जति एकताबद्ध हुनुपर्ने, जति जनताको बीचमा जानुपर्ने त्यहाँ कहीँ कमी छन् भन्ने कुरा पनि हामीले चाहे महाधिवेशनमा हो, चाहे केन्द्रीय समितिका बैठकमा हो, चाहे हाम्रा थाई समिति पदाधिकारीको बैठकमा हामीले यसलाई रियलाइज गर्दै आएका छौँ। र म आज तपाईहरू सबै कमरेडहरू र यो कार्यक्रम हेरिराख्नुभएका देशभरिका कमरेडहरूलाई गहिरो गरी यो आत्मसात गर्न, जनता हामीसँग छन्। अहिले पनि मैले सधैँ भन्ने गरेको छु, स्थानीय तहको निर्वाचनमा हामीले पार्टी भित्रको व्यवस्थापनलाई राम्रो गर्न सकेको भए देशको एक नम्बर कम्युनिस्ट पार्टी बन्ने वस्तुगत आधार क्लियर देखिन्छ। त्यो कुनै मनोगत
मूल्याङ्कनको कुरा होइन। हामीले पहिला जितेका 50 भन्दा बढी स्थानीय तह जहाँ जनमत हाम्रै पक्षमा छ, त्यो तराई मधेस पहाड सबैतिरको हेर्दा अझ मुख्यतः तराई मधेसको जनमत हाम्रै पक्षमा हुँदा हुँदै पनि हामीले आन्तरिक व्यवस्थापन राम्रोसँग गर्न नसक्दा त्यति गुम्यो हाम्रो। यदि त्यो नगुमेको हुन्थ्यो भने आज हामी देशको पहिलो कम्युनिस्ट पार्टी बनिसकेका हुन्थ्यौँ। त्यहाँ कमरेडहरू, हामी सबैले चिन्तन गरौँ, मनन गरौँ, आत्मसात गरौँ। पार्टीले विधिसङ्गत ढङ्गले, प्रक्रियागत ढङ्गले निर्णय गरेर उम्मेदवार खडा गरिसकेपछि त्यो व्यक्ति रहँदैन, त्यो पार्टी हुन्छ। त्यो निर्णय पार्टीको हुन्छ। त्यो व्यक्तिले जित्ने या हार्ने मुख्य कुरा हुँदैन, मुख्य कुरा पार्टीले जित्ने या हार्ने हुन्छ। यति सानो कुरो हामी सबैले बुझिदिने हो भने माओवादी पार्टी प्रदेश र सङ्घको निर्वाचनमा देशको 1 नम्बर कम्युनिस्ट पार्टी बन्ने आधार अहिले मैले चाहिँ मजबुत देख्छु। तर हामीले यति सानो कुरा, पार्टीको निर्णयलाई सबैले स्वीकार गरेर जाने, आफूलाई चित्त बुझे पनि चित्त नबुझे पनि सवाल पार्टीलाई जिताउने कि पार्टीलाई हराउने भन्ने हो। कुनै अमुक व्यक्ति या अमुक कमरेड उम्मेदवार भएको हुनाले त्यसलाई जिताउने कि हराउने भन्ने होइन। यति सानो सत्य, यति विज्ञानको यो स्वयंसिद्ध तथ्य जस्तै हो यो। हामी कम्युनिस्ट हुनुको नाताले, जनवादी केन्द्रीयताको सिद्धान्त मान्ने हुनुको नाताले यति कुरो मात्रै बुझियो भने हामी जित्छौँ। जनताले हामीलाई, हामी भित्रको व्यवस्थापन राम्रो गर्न नसक्दै पनि जनताले हामीलाई देशको चाबी त स्थानीय तहमा नै हामीलाई नै बुझाएको छ। हामी तेस्रो हुँदा हुँदै पनि निर्णायक भएका छौँ। अब आउने प्रदेश र सङ्घको निर्वाचनमा हामी पहिलो हुनुपर्छ। लेफ्ट मुभमेन्टको पहिलो बनाउने सङ्कल्प लिनु नै आज कमरेड पोस्टबहादुर बोगटी प्रति सम्मान गर्नुको औचित्य अर्थ हुन्छ। होइन हामी आफ्नै स्वार्थलाई मात्रै हेरेर चल्ने, पार्टीको निर्णयलाई भन्दा आफ्नो व्यक्तिगत हितलाई र स्वार्थलाई चाहिँ सर्वोपरि राख्ने भयौँ भने त त्यसले त हामी त कमजोर हुन्छौँ नै, राष्ट्र नै कमजोर हुने स्थिति छ। संविधानै चाहिँ डिरेल हुने भनौँ न, त्यो प्रतिगमनतिर जाने खतरा छ। राष्ट्रिय एकता नै खलबलिने खतरा छ। त्यसकारण यो कुनै भावनाको कुरा र आवेगको कुरा होइन, इतिहासले देखाएको, इतिहासको आवश्यकता, जनताको चाहनाको कुरा हो। त्यसकारण कमरेडहरू, म अहिले धेरै लामो भन्न सम्भव छैन। हामी सबैले कमरेड पोस्टबहादुर बोगटीलाई राम्रोसँग चिनेकै छौँ, बुझेकै छौँ। उहाँबाट शिक्षा लिने प्रतिज्ञा पनि गर्दै आएका छौँ। आज पनि हामी जुन ब्याटलमा जाँदैछौँ अगाडि, किनकि सङ्घर्ष रोकिएको छैन, सङ्घर्ष जारी छ। समाजवादको निम्ति सङ्घर्ष चाहिँ हामीले त्यही सङ्कल्प लिनु छ। म सबै कमरेडहरूलाई त्यसको निम्ति अपिल गर्दै, मैले हेर्दा चाहिँ म अध्यक्षको नाताले हिजो जनयुद्धदेखि जनआन्दोलन, संविधान सभादेखि संविधान कार्यान्वयनसम्मको नेतृत्व हुनुको नाताले मैले चाहिँ के देख्छु भने हामी सबैले इमान्दारिता साथ मेहनत गऱ्यौँ र एकताबद्ध गयौँ भने हामी जित्छौँ। हाम्रो जितलाई कसैले रोक्न सक्दैन। तपाईहरुले हेर्नु भएको छ, मैले परिस्थिति कहिलेकाहीँ प्रतिकूल जस्तो देखिँदा पनि मैले हिजो जनयुद्धको तयारी, जनयुद्ध, शान्ति सम्झौता, जनआन्दोलनको बेलाको भन्दा बढी मेहनत गरेको छु। मलाई आफैलाई बरु जनयुद्धको बेलामा अलि फुर्सद जस्तो पढ्ने, लेख्ने, सोच्ने हुन्थ्यो बरु। अहिले मलाई बिहानदेखि बेलुकासम्म, देशको पूर्वदेखि पश्चिमसम्म, तराईदेखि पहाडसम्म, देशभित्रका सबै राजनीतिक दलहरूको केन्द्र चाहिँ कहिलेकाहीँ त म एकदम सौभाग्यशाली हो कि एकदम अभागी हो कि जस्तो लाग्छ क्या। तपाईँ हेर्नुभयो भने नेपाली काङ्ग्रेस पनि त्यही हुन्छ, एमाले पनि त्यही हुन्छ, चाहिँ अरू पार्टीहरू पनि त्यही हुने जो स्थिति बनेको छ, यसलाई तपाईँ हामी सबैले यो ठुलो कुरा छ, यसको रक्षा गर्नुपर्छ भनेर भनिदिनु भयो, बुझिदिनु भयो भने र त्यसरी नै मैले जत्तिकै सबैले मेहनत गरिदिनु भयो भने पनि भन्छु, हेर्नुहोस्
पार्टीको लागि चाहिँ देशको लागि सबैले गर्नुभयो भने ठुलो कुरा हुन्छ भन्ने लाग्छ। म त्यही अपिल तपाईहरुलाई गर्दै र कमरेड पोस्टबहादुर बोगटी प्रति र उहाँका सबै परिवारका सदस्यहरू प्रति पनि सम्मान प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।